नेपालमा पहिलो कुरा त खेलकुदलाई एउटा सामान्य खेलकुद क्रियाकलापको रूपले मात्रै बुझ्ने गरिया छ। यो देशको अर्थतन्त्रको, देशको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नेको हिसाबले र देशभित्रको सामाजिक सद्भाव कायम गर्नेको हिसाबले पनि र त्यसमा अर्को कुरा भनेको खास गरी स्वास्थ्यको हिसाबले पनि खेलको एउटा महत्त्वपूर्ण बहुआयामिक पक्षहरू छ। त्यसैले खेलकुदलाई हामीले एउटा 20 वर्षे रणनीतिका साथ यसको विकास गर्ने भनेर यस वर्ष सरकारको नीति तथा कार्यक्रम र बजेटमा पनि अब हामी 20 वर्षमा नेपालको खेल क्षेत्रलाई नयाँ उचाइमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धी बनाउने र ओलम्पिकसम्मको हाम्रो यात्रालाई एउटा व्यवस्थित गर्ने भन्ने लक्ष्यका साथ एउटा खेल नीति, खेल रणनीति बनाएर अगाडि जाने लक्ष्य हामीले राखेका छौँ। र यस अन्तर्गत खेलाडीहरूको मनोबल उच्च राख्ने कुरालाई दुईटा ढङ्गले हामीले बुझ्नुपर्छ। त्यो भनेको पहिलो कुरा हामी खेल पूर्वाधारहरू, खास गरी अहिले सरकारले 3वटा खेल पूर्वाधारमा सरकारको ध्यान मुख्य रूपले छ। केन्द्र सरकारको एक पालिका एक खेलग्रामको हिसाबले 753वटै पालिकामा कम्तीमा जिल्ला स्तरका प्रतिस्पर्धा गर्न सक्ने खेल पूर्वाधारहरू निर्माण गर्ने, जो पालिकासँगको साझेदारीमा। त्यस्तै गरेर खेलकुदको एउटा उद्गम थलो, खेलाडीहरू आउने आधारभूत थलो भनेको विद्यालय हो। त्यसैले यस वर्षदेखि सरकारले एक विद्यालय, एक खेलग्राम, खेल पूर्वाधार बनाउने कुरालाई पनि अगाडि सारेको छ। त्यस्तै गरेर 7 प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू निर्माण गर्ने यो लक्ष्यका साथ हामी पूर्वाधारलाई विकास गऱ्यौँ भने आगामी दिनमा हाम्रा खेलाडीहरू अन्तर्राष्ट्रिय खेलहरू नेपालमा लिनुपर्छ भनेर हाम्रा खेल सङ्घहरू, देशको राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय लबिङ गर्न सक्ने आधार बन्छ र हामी अहिले खेल पूर्वाधारकोलाई अलि प्राथमिकताका साथ अगाडि बढाउन खोजिरहेका छौँ। अर्को कुरा भनेको खेलाडीहरूको मनोबलको कुरा, दोस्रो अर्को पक्षको हिसाबले। त्यसो गर्दा खेलाडीहरूको हामीले खेल खेल्ने बेला मात्रै खेलाडीको आवश्यकता महसुस गर्ने होइन, खेल भनेको निरन्तरको अभ्यासको कुरा हो। त्यस अर्थमा हेर्दाखेरि अहिले खेलाडीहरूलाई निरन्तर अभ्यास गराउने र त्यस पछाडि खेलाडीहरूलाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा हाम्रा खेलाडीले राम्रो प्रतिफल प्राप्त गरे, स्वर्ण पदक विजेता भए, रजत काँस्य पदकहरू विजेता गरे भने अहिले पुरस्कारसम्मको व्यवस्था गरेर अगाडि जाने भनेर कानुनी प्रबन्ध गर्दैछौँ। खास गरी अहिले राष्ट्रिय खेलकुद परिषदको नियमावली मन्त्री परिषदमा विचाराधीन छ र त्यो नियमावलीमा हामीले खेलाडीहरूलाई ओलम्पिकमा विजेता, स्वर्ण पदक विजेता खेलाडीलाई हामीले 1,32,00,000 रुपियाँ पुरस्कार दिने। त्यस्तै एसियन गेम हुँदैछ आगामी सेप्टेम्बरमा। एसियन गेममा स्वर्ण पदक विजेता खेलाडीलाई प्रत्येक खेलाडी 32,00,000 रुपियाँ नगद पुरस्कार दिने। यो त 1 वर्षभित्रै आउँदैछ। त्यसैले मैले खेलाडी साथीलाई पनि भन्दैछु, तपाईँहरूलाई क्लोज क्याम्पमा बसेर तपाईँहरू राम्रो तयारी गर्नुहोस्, स्वर्ण पदक विजेता हुनुहोस् प्रत्येक खेलमा, र देशले देशको सान मान इज्जत र पहिचान त हुन्छ नै, त्यो सँगसँगै खेलाडीहरूको पनि राम्रो वृद्धि विकास हुन्छ। त्यसैले खेलकुदलाई हामी एउटा योजनाबद्ध तरिकाले अगाडि लाने। त्यस्तै गरी खेलाडीहरूको जीवन बिमालाई, स्वास्थ्य बिमालाई व्यवस्थित गर्ने योजना पनि अहिले सरकारले अगाडि सारेको छ। खेलाडीहरूलाई प्रत्येक खेलमा ओलम्पिक होस्, एसियन, साफ च्याम्पियनसिप र त्यसपछि विभिन्न विश्वकप लगायतका खेलकुदहरूमा पनि खेलाडीहरूले राम्रो प्रतिफल प्राप्त गरेपछि उहाँहरूलाई पुरस्कार दिने कानुनी प्रबन्ध अहिले गर्दैछौँ। त्यसैले यो खेल क्षेत्रमा एउटा महत्त्वपूर्ण र जसले खेलाडीहरूलाई हामी व्यवहारिसी छैनौँ, हामी खेल भनेको मेहनत गरेर खेल्ने कुरा हो, त्यो प्रतिफल पनि मेहनत गरेर प्राप्त गर्ने कुरा हो। मेहनत गऱ्यौँ भने राम्रो राज्यले पनि हामीलाई सम्मान गर्छ, सिर्फ सम्मान मात्रै गर्दैन पुरस्कृत पनि गर्छ भन्ने भावना अहिले पैदा गर्दैछौँ। त्यसो गर्दा नेपालमा खेल क्षेत्रको विकासको एउटा राम्रो सम्भावना छ। मैले यस सन्दर्भमा तपाईँलाई भन्नुपर्छ, हाम्रो देश तराई, पहाड र हिमाल, खास गरी 45 डिग्रीको तापक्रममा रहेको तराई मधेस फाँट, जहाँ हाम्रो गल्फ कन्ट्रीका खेलाडीहरूको लागि पनि उत्तम भूमि छ भने अर्को नर्मल हावापानी जो पहाडी क्षेत्र छ, सामान्य हावापानीको अवस्था भयो भने हाई अल्टिट्युड असाध्यै चिसो जो -0 डिग्रीको तापक्रम भएको हिमाली क्षेत्र हुनुको कारणले
तिनै क्षेत्रका खास गरी खेल पूर्वाधारलाई हामीले अगाडि बढाउन सक्यौँ भने अन्तर्राष्ट्रिय खेलको स्कोप पनि हामी कहाँ बढी छ। भोलि हामीले हाई अल्टिट्युडका खेल स्टेडियमहरू तालिम केन्द्र बनाउने बित्तिकै विदेशी खेलाडीहरू तालिम लिन यहाँ आउन सक्ने अवस्था छ कि नेपालमा। अहिले हामी त्यही छलफल सिंहदरबारभित्र गरिरहेका छौँ। केही हाई अल्टिट्युडका तालिम केन्द्रहरू खेल स्टेडियमहरू बनाऊँ जहाँ कि विदेशी खेलाडीहरू तालिम गर्न आउन्। प्रत्येक खेलाडीको सन्दर्भमा के भन्नुहुन्छ भने गर्मी, नर्मल अवस्था र हाई अल्टिट्युडमा तिनटै हावापानीमा खेल्ने खेलाडीहरू तात्विक रूपले सक्षम हुन्छन्। त्यसैले विकसित देशमा हाई अल्टिट्युड नभएका ठाउँमा के भने कृत्रिम चिस्यान तयार गरेर त्यहाँ खेलाडीले तालिम गराइन्छ क्या। कृत्रिम आइसहरू बनाएर उनीहरूलाई बरफहरूका पहाडहरू बनाएर उनीहरूलाई खेल खेलाइन्छ। त्यस्तो हावापानी हो भने हाम्रो त प्राकृतिक रूपले त्यो आधार छ नि। त्यसैले खेलाडीहरू खेल क्षेत्रको एउटा राम्रो आधार छ र मेरो त भनाइ के पनि छ भने आगामी विश्वको र अझ नेपालको एउटा उदाउँदो अर्थतन्त्रको रूपमा खेललाई अगाडि बढाउन सकिन्छ र त्यो आधार छ। हामी जस्तै जुन भूभागमा छौँ, दुईटा विशाल जनशक्ति भएको देशको बिचमा हुनु भनेको त्यो हाम्रो लागि राम्रो अवसर हो। किनकि हामीले राम्रा खेल पूर्वाधारहरू बनायौँ भने चाइनामा हुने खेल नेपालमा हुन्छ, भारतमा हुने खेल नेपालमा हुन्छ भने भारत र चाइनाका दर्शकहरू नेपालमा हेर्न आउँछन्। आउँदाखेरि उनीहरू त्यसै आउने होइन, हाम्रा होटेल रिसोर्टहरू बुक गरेर आउँछन्। त्यसो गर्दाखेरि त हाम्रो त राम्रो सम्भावना छ र खेललाई पर्यटनको हिसाबले पनि विकास गर्नुपर्छ। खास गरी नेपालको सन्दर्भमा खेलको स्थिति कस्तो छ भने यसलाई स्पोर्ट्स टुरिज्म भन्छ। खेल पर्यटनको रूपले पनि यसलाई विकास गर्नु छ। त्यसो गर्दा दुईटा खेल, एउटा त हाम्रा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका खेलहरू जुन छन् तिनलाई हामीले योजनाबद्ध तरिकाले विकास गर्ने, अर्को हाम्रा जुन परम्परागत खेलहरू छन् तिनलाई त्यहीँकै सन्दर्भमा पनि विकास गरे जो अरूको लागि पनि आकर्षणको रूपमा हुन्छ। त्यो खालको स्थितिलाई सोध्दैछौँ। यहाँले भन्दै हुन्छ के भन्नु खोज्नु थियो? महिला खेलाडीहरूको लागि चाहिँ आकर्षण बढाउनको लागि के योजना छ मन्त्रालयको? छ अहिले महिला खास गरी लिङ्गीय हिंसालाई अन्त्य गर्ने ढङ्गले मन्त्रालयले तालिमहरू खास गरी त्यो खालका गोष्ठी सेमिनारहरू गरिरहेको छ। महिला खेलाडीहरू नै नेपालमा अहिले सबभन्दा बढी राम्रो क्षेत्रमा, खास गरी ताइक्वान्डोमा हेर्नुहोस् तपाईँले, बक्सिङमा महिला खेलाडीहरू, भलिबलमा त महिलाहरूको असाध्यै राम्रो अवस्था पनि भइराखेको छ। क्रिकेट र फुटबलमा पनि महिलाहरूको राम्रो स्थिति बनिरहेको छ र महिला खेलाडीहरूको लाई खेल क्षेत्रमा तुलनात्मकले पुरुषको भन्दा बढी आकर्षण पनि अहिले नेपालमा भइराखेको छ। उनीहरूको संरक्षणको ढङ्गले हेर्दाखेरि अहिले हामी मूल पानीमा आवासीय प्रबन्धहरू समेत गरेर, किनकि अहिले होस्टेल हामी अत्याधुनिक होस्टेल पनि खेलाडीहरूको लागि निर्माण गरेर मूल पानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम पनि छ। त्यहीँ हामी भलिबलको एउटा अर्को स्टेडियम बनाउने, त्यहीँ अर्को बक्सिङको स्टेडियम बनाउने र त्यहाँ फेरि आवासीय प्रबन्धको गर्ल्स र पुरुषको अलग अलग होस्टेलहरू बनाएर पनि त्यसलाई व्यवस्थित गरेर महिलाहरू अगाडि जाने आधार तयार गर्न भन्ने खोजेका छौँ। त्यसले गर्दा नेपालमा महिलाहरू खेलाडीहरूको राम्रो स्थिति देखिराखेको छ। सम्भावना कसरी पारिश्रमिकको पनि कहिलेकाहीँ विवादहरू सुनिन्छ कि विवाद भन्दा पनि जस्तो कम भयो, महिला र पुरुषमा दिने समानता, त्यो पारिश्रमिकमा समानता भएन भन्छ नि, मन्त्रालयले यसबारेमा के बाहिरको सन्दर्भमा छ। खास गरी पुरस्कृत गर्नेको हिसाबले त हाम्रो स्थिति के भयो भने हामीले महिला एसियन च्याम्पियनसिपमा पुरुषहरूले फुटबलमा जे अवस्था पैदा गरे, हामीले त्यसपछि महिला च्याम्पियनसिपमा बङ्गला बन्द भएको खेलमा महिलाहरूले राम्रो गरे, उहाँ सबैलाई 5-5 लाखै दियौँ। त्यसमा पक्षपात भन्ने गरेनौँ। त्यसैले खेलमा गरिने पुरस्कारको हिसाबले हामी पदकको हिसाबले र खास गरी स्कोरको हिसाबले हेरेर जाने हो भने अब अरू पारिश्रमिकको हिसाबले त राज्यले अहिले त निषेध नंश बनाएको छ। महिला पुरुषलाई विभेदै गरिराखेका छैन नि। सानो जिज्ञासा जस्तो अब मन्त्रीमा हुने निर्वाचनको लागि चाहिँ सङ्घ प्रदेशमा माओवादीको दाबी थियो, पार्टीको मन्त्री पनि थियो। सिटको बाँडफाँड कसरी गर्दै हुन्छ अलिकति राजनीतिक कुरा गराउनु। त्योभन्दा पहिले म अलिकति खेलको कुरा गर्छु। 9औं राष्ट्रिय गेम अब पोखरामा हुँदैछ। निर्वाचन पनि घोषणा भइराखेको छ। हामीले कहिले यसलाई प्रभावित हुन्छ कि भन्ने बाहिर चर्चा परिचर्चा, अब 9औं राष्ट्रिय गेम हुँदैन होला भनेर हल्ला गरिरहेको सन्दर्भमा
निर्वाचन आयोगसँग पनि बसेर 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई यो अहिलेको निर्वाचनले केही पनि असर गर्दैन, किनकि यो धेरै पहिले निर्णय भइसकेको र यसको लागि राज्यले गर्नुपर्ने लगानी समेत ठुलो हिस्सा गरिसकेको अवस्था भएको हुनाले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमा पोखरामा खास गरी असोज 28 देखि कार्तिक 3 गतेसम्म 7 प्रदेश, 3वटा विभागीय टिम र हाम्रो एनआरआई टिम खास गरी गैर आवासीय नेपालीहरूको खेलकुदहरू 6% समेत गरेर 11वटा टिम सहभागी हुने ढङ्गले गरिरहेछ। र यो निर्वाचनकै कुरा गरिराख्दाखेरि अहिले हाम्रो गठबन्धनको बिचमा पहिलो चरण गठबन्धनको शीर्ष नेताहरूको बैठकले एउटा कार्यदल निर्माण गरेको छ। त्यो कार्यदलले एउटा बैठक बसेर सामान्य अब कसरी जाने भनेर एउटा छलफल गरेको छ र आज मात्रै फेरि गठबन्धनको पनि र गठबन्धनको द्वारा निर्माण गरेको कार्यदलको पनि बैठक म काठमाडौँ हुने बेलासम्म जारी नै थियो। हामी केही दिनभित्र नै गठबन्धनले कुन दलले कति सिटहरू प्राप्त गर्ने भन्ने कुरालाई व्यवस्थित गरी जाने भन्ने कुरामा शीर्ष नेताहरूको बिचमा एउटा भद्र सहमति भएको छ, कमिटमेन्ट भएको छ। त्यसले गर्दा गठबन्धनलाई बचाएर जानुपर्छ, गठबन्धन गरी जानुपर्छ आगामी निर्वाचनमा, किनकि हाम्रो अगाडि अहिलेको यो व्यवस्थालाई कसरी व्यवस्थित गर्ने, सुदृढ गर्ने, विकास गर्ने र यो व्यवस्था अहिले जनताको बलिदानबाट प्राप्त भएको व्यवस्थामाथि खलल नपरोस् भन्ने खालको स्थितिबाट गठबन्धनमा रहेका दलहरूको बिचमा एउटा साझा सोच छ र यसबाट मलाई लाग्छ गठबन्धनको लागि अगाडि बढ्ने आधार तयार अब केही दिनभित्रै हुन्छ। अहिले सिटको दाबी भन्नेबाट हेर्दाखेरि पनि हामी पहिलो कुरा सबैले सम्मानजनक, खास गरी यहाँ सिटको लागि लुछाछुटी गर्ने भन्दा पनि मूल कुरा यो प्रणालीलाई स्थापित गर्नु छ। त्यसको लागि काङ्ग्रेसले पनि मलाई बढी सिट चाहियो भनेर दाबी गर्नु हुँदैन, अर्को पार्टीले पनि गर्नु हुँदैन। प्रत्येकले अहिले कसरी जाँदाखेरि एउटा राष्ट्रिय सहमति, राष्ट्रिय एकता हासिल हुन्छ, दलहरूको बिचमा साँच्चीकै भित्रैदेखि विश्वासको वातावरण तयार हुन्छ गठबन्धनमा, त्यो आधार खोजेर एउटा सम्मानजनक तरिकाले सबै दलहरूको बिचमा सिटहरूको बाँडफाँड हुने आधार खोजिँदैछ। अन्त्यमा मन्त्रीज्यू सिमरा आउनुभएको छ, त्यो संक्षिप्तमा थोरै प्रतिक्रिया दिएपछि एक प्रदेश एक रङ्गशाला भनेर तपाईँहरू अभियान लिइरहनु भएको छ, जसको अनुसार अहिले सिमरामा आउनुभएको छ, रङ्गशालाको पनि निरीक्षहरू अवलोकन गर्नुहुन्छ। सिमरा रङ्गशालाको खास गरी स्तर उन्नति र विकासको निम्ति चाहिँ मन्त्रालयले कस्तो खालको योजना ल्याउँदैछ, के गर्छ? अब सिमरा रङ्गशाला म अहिले यसको यो रङ्गशाला एकदम आवश्यक छ। राजधानीभन्दा नजिक, देशको मुख्य राजधानीभन्दा नजिक रहेको भूभाग हो यो। खास गरी अझ त्यसमा पनि यही हामी दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको पनि बारे पनि अगाडि सोध्दैछौँ। यो हिसाबले हेर्दाखेरि आगामी दिनमा सिमराको खेलको हिसाबले धेरै ठुलो सम्भावना छ। खास गरी खेल पूर्वाधारकोलाई हामीले व्यवस्थित तरिकाले निर्माण गर्न सक्यौँ भने खेलाडीहरू भनेको प्रत्येक अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला बनाउँदाखेरि अन्तर्राष्ट्रिय खेलाडीहरू आउने बाटो सोध्नुपर्छ। त्यो हेर्दाखेरि हाम्रो सीमा भारतसँग पनि नजिक रहेको, सीमा त यसको जोडिया छैन कि नजिक रहेको जिल्ला पर्यो। त्यसपछि राजधानीबाट, देशको प्रमुख राजधानीबाट नजिक छ। त्यसपछि यता बागमती प्रदेशको राजधानीबाट पनि नजिक भएको क्षेत्र छ यो। अब जनकपुरबाट पनि नजिकै पर्दा आफ्नै यही प्रदेशै भइहाल्यो। त्यसले गर्दाखेरि खेलको यहाँ राम्रो सम्भावना छ। हामीले के सम्भावना हेर्छौँ भने खेल पूर्वाधारहरू बनाउँदाखेरि यसको भोलि पूर्वाधार सहजता कति हुन्छ, अन्तर्राष्ट्रिय स्कोप कस्तो हुन्छ भन्नेबारे सोद्धाखेरि यसको अन्तर्राष्ट्रिय जुन सहजीकरण सबभन्दा बढी हुने देखिन्छ। त्यसैले सिमराको यहाँका नेताहरूले यहाँको खेल पूर्वाधारलाई आफ्नो प्राथमिक कार्यभित्र राख्नुपर्छ। त्यसको लागि केन्द्र सरकारले आवश्यक सहयोग गर्ने काम र केन्द्र सरकारले सहजीकरण गर्ने काम गर्छ। मूल कुरा फेरि स्थानीय नेतृत्वले यसलाई एउटा दीर्घकालीन ढङ्गले हामी यो ठाउँमा पुर्याउनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नुपर्छ। केन्द्र सरकार सपोर्ट गर्न तयार छ। गर्छ यसलाई क्रमागत रूपले अहिले सानो सानो बजेट छ। अब क्रमशः यसलाई एउटा राम्रो डिपिआर तयार गरेर अगाडि जाऊँ न, त्यसले राम्रै होला। धन्यवाद।